दोस्रो कन्टेस्टेन्ट हामीमाझ हुनुहुन्छ बिरहाङ सुब्बाज्यू. सो लेट्स वेलकम बिरहाङ सुब्बाज्यू. सेवारो आदाङ बादाङ बसी सेवारो. ओके बिरहाङ लिम्बुज्यू, याक्थुङ आइडलको सपना कतिको बोक्नु भएको छ? सपना एकदम राम्रै देखिरहेको छु. ओके स कस्तो लाग्दैछ तपाईँलाई, सेमी फाइनलमा पुग्छु होला जस्तो लाग्दैछ छैन? अब त्यो त म के भन्न सक्दिनँ, अब भगवान्ले के लेखिदिनु भएको छ त्यही नै हुन्छ. ओके अहिले चाहिँ भगवान्लाई भन्दा पनि आफ्नो पर्फर्मेन्सलाई दिने यो जिम्मेवारी है, अनि हजुरलाई एकदमै बेस्ट विशेस. हजुर थ्याङ्क यू सो मच. ओके अल द बेस्ट. राजेरन यो बन्थे तुम्रो
जुम्से लाजेरन यो बन्थे तुम्रो निंग्वाएं तंसुम लो या तुम बासे लाजेन हक सुम्रो या तुम बासे केरेक लाथी पुक्सियां या तुम मिंग तक तुम्रो आदं बासे पुगीरो अल्ला पुगीरो लाथी पुक्सियां तगं पिगीरो पुगीरो अल्ला पुगीरो लाथी पुक्सियां तगं पिगीरो पुगीरो अल्ला पुगीरो लाथी पुक्सियां तगं पिगीरो नुगिन लंगमाइन तंसुम यातुं बासे अदंगा हंगे अलंगमा सुसेरो किसान लोरेन दमदार प्रस्तुति दिनु भयो नि त म त च्यालेन्ज खेले होला भनेर सोचिराखेको त है साच्चै मन छुने प्रस्तुति लाग्यो मलाई हेरौँ जजेसलाई कस्तो लाग्यो मेरिङ सर हजुरलाई कस्तो लाग्यो उहाँको प्रस्तुति निङ्वा इन तङ सुम्लो केरेक ल निङ्वा तङे बाहे के गल हेक्याङ सम्लो इन नङ कम्भासारिक नुरिक सम्गे मेतु अङ्गा चाहिँ तेन्दिङ पिरु नुगिन अति अति खी मजै केजा बगे दु मुइरा हेके बग पोङ ल कर शब्द खेन पेन्सिङ हा लचिकाङ थोयो मेल ए सङ्गे मे तङ कन्ने बनाउनु बा शब्द यी बनी देते ल कमनो थेबोङ पोरुम भगवान् जान्दा छ केरावन मेल याकुङ बाङ र निङा फु मेल थेजो कुइ केरावा पाना बातो सुसङ्को बा पोरुम थ्याङ्क यू सर सुनिता म्याम यहाँलाई कस्तो लाग्यो उहाँको प्रस्तुति मैले यहाँ हजुरहरूलाई अडिसनदेखि नै लगातार हेर्दै आइराखेको छु अब त लगभग सबैजनालाई चिनि पनि सकेँ र सबैजनाको सिङ्गिङ क्वालिटीदेखि लिएर स्वभाव कस्तो छ पनि सबै बुझ्नै भइसकेँ है त्यो हिसाबले आज मैले बिरहाङको प्रस्तुति हेर्दाखेरि चाहिँ आज चाहिँ अलिकति कन्सियस धेरै देखियो तपाईँलाई अलिकति चिन्ता लागिरहेको थियो जस्तो लाग्यो आज चाहिँ जस्तै म्युजिसियन्सहरूलाई पनि पटक पटक हेरिराख्नु भएको थियो उहाँहरूले इनकेस मिस्टेक गरिहाल्छ कि जस्तो चिन्ता गरिराख्नु भएको थियो हजुरले चिन्ता लिइराख्नु भएको थियो किन हो र यता कोरसबाट पनि चिन्ता लिइराख्नु भएको थियो हजुरले बारम्बार यस्तो गरिराख्नु भएको थियो उठाउने समय भयो भनेर आफ्नो चिन्ता चाहिँ गर्नु भएन किन यति धेरै मन धेरै खुल्ला भएको गीत गा आज टोटल्ली इन्जोय गरेर चाहिँ गाउनु भएन जस्तो लाग्यो फुल इन्जोयमा गाउनु पर्थ्यो यो गीत किनकि यस्तो जागरणको गीत छ नि यो इन्जोयमेन्ट अलिक कम महसुस पाएँ धेरै टेन्सन्स थियो जस्तो लाग्यो होइन सुन्ने मान्छेलाई पनि कम्फर्ट फिल हुँदैन सो नेक्स्ट टाइम गाउँदाखेरि चाहिँ कुनै पनि चिन्ता सबै त्यागेर चाहिँ गीतमा मात्रै भुलेर झुमेर गाउनुहोस् यही मेरो सजेसन ल ओके थ्याङ्क यू म्याम सञ्चमन सर हजुरलाई कस्तो लाग्यो उहाँको प्रस्तुति अदङ्गरे काक्नु तगिग सुलाइ फेमेललाई साम्री मेत्तु नुगेन छिर्ने अङ्गा यम पनि छौँ र किताब यहाँ म कन्टिन्यू चाहिँ चौँ प्र्याक्टिस चाहिँ ओके जजेसकोबाट त एकदमै राम्रो कमेन्ट्स पाइसक्नु भएको छ हाम्रो गेस्ट जजहरू हुनुहुन्छ उहाँको कमेन्ट्स पनि सुनिहालौँ असल म्याम यहाँलाई कस्तो लाग्यो उहाँको प्रस्तुति भाइको भोइस राम्रो लाग्यो होइन तर अलिकति कन्फ्युज छु किनभने मेरो छेउको फिमेलको भोइस पनि साह्रै मोहित लाग्यो मलाई के साह्रै मिठो लाग्यो अनि तर पनि केही छैन भाइको पनि एकदमै दमदार लाग्यो नुगेन थ्याङ्क यू म्यामलाई कोरसले चाहिँ अलिक धेरै एकदम छुयो जस्तो छ हजुर हजुर हामीले पनि त्यही कुरा गरिरहेको थियौँ सर हजुरलाई कस्तो लाग्यो उहाँको प्रस्तुति बिरङज्यू तपाईँको प्रस्तुति एकदमै राम्रो थियो तपाईँको अलिकति जुन पहिले गाउनु थाल्नुभयो त्यति बेला अलिकति तपाईँलाई कम्फर्टेबल फिल भइराखेको थिएन अलिकति तपाईँ कन्फ्युज कन्फ्युज थियो तर तपाईँले जति गाउँदै जानुभयो नि त्यति नसकोस् जस्तो मलाई एकदमै सुनिरहँ जस्तो लाग्यो
अचानकमा गाउँदा गाउँदै तपाईँको गीत सक्दा चाहिँ म पनि झसङ्गै भएछु। त्यो एकदमै तपाईँको दमदार लाग्यो मलाई तपाईँको प्रस्तुति, एकदमै कङ्ग्रेचुलेसन तपाईँ। ओके, त एकदमै पोजिटिभ कमेन्ट्स पाउनुभएको छ होइन। हेरौँ तपाईँको सेमी फाइनलसम्मको यात्रा पुग्छ या यहीँ टुङ्गिन्छ, केही छिनमै हामी दिनेछौँ। अहिलेलाई भने थ्याङ्क यू सो मच, नाउ यु क्यान टेक योर सिट।